मजाले हालिसकेपछि यसरी चाहिँ हजुरले पनि यसरी चाहिँ तताउनु होला। एकदम जति तताउनु पर्ने त्यति तताउन सकिन्छ र यसलाई हाल्दाखेरि एकदम घुमाएर एकदम मजाले हाल्नु होला। यो स्पिरिट लेभल नापेर हेरेको छु, यहाँनिर देख्न सक्नुहुन्छ पानी उठेको छ, यानि कि स्लोप हाम्रो मिलेको छ। तपाईँ मल्टी फ्लो ट्र्यापमा चाहिँ इनक्याप चाहिँ लाउनु होला, नभए भने अलिकति समस्या पर्न सक्छ। सो नाप्नु होला। र यहाँनिर मैले वासर कुनैमा पनि अझैसम्म हालेको छैन, मैले यत्तिकै यसलाई देखाएको छु। यतानिर देख्न सक्नुहुन्छ मैले यत्तिकै हालेको छु। अहिले लास्टमा गएर त्यसलाई म जोड्ने हो। सो सुरुमा यतातिरको मैले वाइ जोड्छु र बाहिर छतको पानी जाने। यदि माथि बाथरुम बन्यो भने त्यो बाथरुमको पानी पनि यसमा आउँछ। अब यहाँनिर मैले टोइलेट कहाँ कति आउँछ र यहाँ कहाँनिरसम्म बिट लाग्छ त्यो नापेँ। बाथरुममा गन्ध नआओस्, पानीको मात्रा एकदम बराबर लेभलले बसोस् र यसमा गन्ध नआओस् भन्नुको रिजन त्यही हो, स्पिरिट लेभल नाप्नुको कारण। सो अनि मैले भनेको थिएँ हजुरलाई मल्टी फ्लोमा चेक गर्नुपर्छ भने देख्नुभयो, मैले चेक गरिसकेँ। स्लोपिङ गर्नुपर्छ गाइड, किनकि यहाँनिर हामीले ढलाइ गर्ने हो, जसले गर्दा चाहिँ ढुङ्गाको स्लोपिङ गरेर अनि स्पिरिट लेभलले हेर्ने हो। यसले कतिको डाउनमा फालिराखा, कतिको यसमा पानी जाम हुने समस्या पछि आउला या नआउला त्यो कुराहरू सबै मध्यनजर गरेर चाहिँ यसलाई सोलिङ गर्दैछौँ गाइज हामीले चाहिँ। A few moments later. Hello everyone guys, welcome to my new vlog video इलेक्ट्रिशियन महेश। आज म जाँदैछु फेरि प्लम्बिङ गर्न। आज चाहिँ सेनिटरी पाइप यानि कि पीवीसी पाइपको आज म प्लम्बिङ गर्नेवाला छु। अनि त्यहाँनिर गएर मैले देखाउँछु सेनिटरी पाइप फिटिङ कसरी गर्ने, त्यो अनि कसरी नाप्ने, कसरी काट्ने, अनि मल्टी फ्लोहरू कसरी बराबर राख्ने, अनि स्लोपिङ कसरी मिलाउने, अनि पाइपहरूको स्लोप मिलेको छ वा छैन, सबै कुराहरू स्प्लिट लेभलले नापेर म हजुरलाई प्रत्यक्ष देखाउँछु त्यहाँ गएर। ल गाइज आज त्यहाँ तोडफोड छ, खनिङ छ, सबै खनेर सबै गरेर अनि तोडेर फोडेर सबै गरेर देखाउँछु। सबै कुराहरू म भन्ने कोसिस गर्छु, हजुरलाई बुझाउने कोसिस गर्छु, कतिको बुझ्नुहुन्छ। यदि कोही नयाँ प्लम्बर हुनुहुन्छ भने हजुरलाई सेनिटरी पाइप यानि कि पीवीसी 4 इन्ची र 2.5 इन्ची अनि 1.5 इन्ची पाइप यदि जोड्न अप्ठ्यारो हुन्छ भने यो भिडियो हेर्नु होला, हजुरको लागि एकदम फाइदा हुनेछ गाइज। हजुरलाई यो भिडियोबाट एकदम सिक्ने मौका मिल्नेछ गाइज। सो लास्टसम्म हेर्नु होला। फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले त्यहाँ पुऱ्याइरहेको छन् र यहाँनिर म नापिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ एकदम यो सिधा छ कि छैन भनेर पनि नापिरहेको छु र यसको मैले 45 कति नाप्नुपर्छ भनेर मैले यहाँ ट्याक्क यसलाई नापेर अब काटिसकेँ छ। अब यसलाई म के गर्छु कि यसलाई तारपिन तेलले तताएर यसलाई मजाले हाल्छु। अनि यसलाई मजाले हालिसकेपछि यसरी चाहिँ हजुरले पनि यसरी चाहिँ तताउनु होला। एकदम जति तताउनु पर्ने त्यति तताउन सकिन्छ र यसलाई हाल्दाखेरि एकदम घुमाएर एकदम मजाले हाल्नु होला, नअत्तिकिन हो। अब यहाँनिर प्रत्येक जुन छ वाइहरूमा प्रत्येकमा सबैमा हजुरले वासर हालेर अनि गम हालेर यसलाई फिट गर्नु होला। यदि वासर हाल्नु भएन भने लिकेज आउन सक्छ, जसले गर्दा वासर चाहिँ अनिवार्य रूपमा हाल्नु होला गाइज। जसरी म यहाँनिर हालिरहेको छु हजुरले यहाँ देखिराख्नु भएको छ। सो एकजना चाहिँ हेल्पर चाहिँ चाहिन्छ, नभए भने अलिकति 4 इन्चीको पाइप जडान गर्न एकदमै गाह्रो हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ मैले एकदम नापेको अगाडि पछाडिबाट सबै नापेर एकदम पर्फेक्ट दिएको छु कि म 45 हाल्न जाँदैछु गाइज। यसमा गम लगाएँ, त्यसमा वासर पनि लगाइसकेँ। अब यो चाहिँ माथि एयरको लागि जाँदैछ, माथि ताल्ला बन्यो भने यसैबाट नै जाने हो। सो म यसलाई इन्च टेप नापेँ। अनि यसलाई के हुन्छ कि अब यसको लागि सकेट बनाउनु पर्ने हुन्छ। सो मैले यहाँ सकेट बनाउँदैछु। अब यसमा चाहिँ मजाले गम लगाइसकेको, अब गम लगाएर अनि यहाँ हालिरहेको छौँ। अनि सिधा हाँक्ने भनेर हेरिरहेको छु र अब यसमा वासर हालेँ अनि गम लगाएँ। अब साथीले उताबाट धकाल्छन् र यहाँ देख्न सक्नुहुन्छ 2 जना चाहिँ अनिवार्य रूपमा चाहिन्छ प्लम्बिङ गर्नको लागि। र मैले पी ट्र्यापमा अहिले चाहिँ यसलाई सादा टोइलेट सिट बस्ने हो, जसले गर्दा चाहिँ यसलाई नापेर एकदम ठिक्क पर्फेक्ट ठाउँमा राखेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ हामीले पुरै सोलिङ गरेको छौँ र यसलाई ढलाइ पनि गर्छौँ। र यसमा मैले चाहिँ के गरेको छु, स्पिरिट लेभल नापेर हेरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ पानी उठेको छ, यानि कि स्लोप हाम्रो मिलेको छ। यसरी चाहिँ स्लोपिङ चेक गर्नु होला। मैले अघि पनि भनेको थिएँ सुरुमै हजुरलाई स्लोपिङ कसरी चेक गर्ने भन्ने कुरा सबै सिकाउँछु भनेर। अब म यतातिर यो चाहिँ 2.5 इन्चीको पाइप यानि कि यो किचनको पाइप र बाथरुमको पाइप जाने लाइन यही नै हो। सो यसको लागि म सबैतिर नापेर एकदम ठ्याक्कै ठाउँमा राखेको छु। सबैभन्दा पहिला म चाहिँ यसलाई तताएर अब त्यहाँ हाल्छु। यसको लागि पहिला सुरुमा म 45 फिट गर्छु। यहाँ वाइमा मैले अझैसम्म वासर हालेको छैन र यसमा चाहिँ 45 फिट गर्छु। अनि 45 फिट गरिसकेपछि म यसलाई नाप्छु। सुरुमा चाहिँ यसमा चाहिँ मेजरमेन्ट गर्न एकदमै जरुरी हुन्छ, जसले गर्दा काम गर्नुभन्दा पूर्व पहिला एकचोटि नाप्नु होला यो कहाँनिर आउँछ कहाँनिर फाल्छ। सो यो नापेर काम गर्नुभयो भने के हुन्छ कि हजुरलाई काम गर्न एकदमै सजिलो हुन्छ। सो मैले यो बाहिरको आउटलाइट नापेर अनि यो काटेर पनि एकदम फिक्स छ। अब मैले यहाँ वाइ जोडेर अनि त्यो चेक गर्छु। मैले भर्खरै जुन 45 युज गरेको थिएँ 45 हो त्यो म युज गर्छु। अब मल्टी फ्लो कहाँनिर बस्छ भनेर म नापेर अब चाहिँ यसको भाग अब मल्टी फ्लोमा थोरै पाइप गाँस्छु। सो त्यसको लागि चाहिँ अब यसलाई म गाँसेर सो यो चाहिँ सबै मल्टी फ्लो ट्र्यापमा चाहिँ इनक्याप चाहिँ लाउनु होला, नभए भने अलिकति समस्या पर्न सक्छ। सो नाप्नु होला।
र यहाँनिर मैले वासर कुनैमा पनि अझैसम्म हालेको छैन, मैले यत्तिकै यसलाई देखाएको छु। यतानिर देख्न सक्नुहुन्छ मैले यत्तिकै हालेको छु। अहिले लास्टमा गएर त्यसलाई म जोड्ने हो। सो सुरुमा यतातिरको मैले वाइ जोड्छु र बाहिर छतको पानी जाने, यदि माथि बाथरुम बन्यो भने त्यो बाथरुमको पानी पनि यसमा आउँछ र यो बाथरुमको पानी पनि जाने हो। सो मैले यसलाई पहिला वाइ हालेर यसलाई मिलाउँछु। यहाँ देख्न सक्नुहुन्छ अब त्यो चाहिँ यहाँ बाहिर जाने हो। सो यतातिर मैले 3टा 45 युज गरेको छु। बरु घरबेटीको 2-4 हजार बढी लाओस् तर यो घरमा जिन्दगीमा कहिले समस्या नहोस् भन्ने किसिमले मैले काम गरिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ जताकतै मैले 45 नै युज गरेको छु। एल्बो त मेरो दिमागको डिक्सनेरीमै छैन भनेको हुन्छु मैले प्रत्येक भिडियोहरूमा। मैले म्याक्सिमम हाल्दिनँ, कुनै कुनै ठाउँमा मात्र हाल्छु, नाइ भने मैले त्यसरी हाल्दैन। सो यहाँ देख्न सक्नुहुन्छ अब मैले यो बाहिरको लागि निकालिसकेको छु। अब यहाँनिर मैले वासर हालेर पनि अब गम लाउँदैछु गाइज। अब गम लाएर यो मैले फिट गर्छु। सुरुमा चाहिँ यो 45 फिट गरिरहेको छु। अब यस पछाडि अब म 2.5 इन्चको पाइप सानो टुक्रा फिट गरिसकेँ र अब यहाँनिर मैले टोइलेट कहाँ कति आउँछ र यहाँ कहाँनिरसम्म बिट लाग्छ त्यो नापेँ। अब नापिसकेपछि यो मल्टिफ्लो यहाँनिर कहाँनिर बस्छ भनेर यो जुन 3टा एल्बोदेखि 45 यो 3टा जुन 45 छ यो देखिराख्नु भएको छ, यसमा कुनैमा पनि गम लागेको छैन। अब एउटा चाहिँ भर्खर लगाएँ। अब यो लगाइसकेर अब मैले यो चेक गर्दैछु यसले कहाँनिर फाल्छ। सो 3टा छ, 3टामा प्रत्येकमा एक कुन्टा गर्दै गर्दै गम लाउँदै यसलाई मैले चेक गरिरहेको छु। किनकि अहिले डाइरेक्ट एकैचोटि गम लगाइसकेर यसलाई फिट गर्ने हो भने त्यो कहाँनिर फाल्छ त्यो थाहा हुँदैन, सो मिस्टेक हुनसक्छ। जसले गर्दा एक कुन्टा गरेर चेक गरिरहेको छु। अब यहाँनिर त्यही भएर 2 जना चाहिन्छ गाइज। यहाँनिर के हुन्छ कि एक्लैले ढकल्न अलिकति अप्ठ्यारो हुन्छ, यो वासर हुन्छ नि, जसले गर्दा वासरलाई अलिक कुदाउन अलिक गाह्रो हुन्छ। अनि अर्को कुरा चाहिँ यो इन्ड क्यापमा सबैजनाले इन्ड क्याप चाहिँ लाउनु होला गम लगाएर। यदि लाउनु भएन भने हजुरलाई सिपेज हुन्छ भन्ने कुरा म धेरै भिडियोहरूमा भनिसकेको छु के कारणबाट सिपेज हुन्छ भनेर। अनि मल्टिफ्लोको चाहिँ यो स्पिड लेभल नाप्नुको कारण के हो कि यो पानी चाहिँ बाथरुममा गन्ध नआओस्, पानीको मात्रा एकदम बराबर लेभलले बसोस् र यसमा गन्ध नआओस् भन्नुको रिजन त्यही हो, स्पिड लेभल नाप्नुको कारण। सो सबैजनाले मल्टिफ्लोमा चाहिँ स्पिड लेभल नापेर काम गर्नु होला। र यहाँनिर देख्न सक्नुहुन्छ अहिले म अघि नै के अरे गम लगाएको थिएन, तर अहिले चाहिँ म वाइमा गम लाउँदैछु गाइज। देख्नुभयो नि हजुरको अगाडि नै गम लगाएर ट्याक्क अहिले फिट गरिदिन्छु बल्ल मैले सबै निकालेर। सो अनि मैले भनेको थिएँ हजुरलाई मल्टिफ्लोमा चेक गर्नुपर्छ भने देख्नुभयो मैले चेक गरिसकेँ। अब यहाँनिर अब यहाँनिर डबल सिङ बस्ने हो, जसले गर्दा 1.5 इन्चको 2टा एल्बो म हाल्छु यहाँनिर। अब देख्न सक्नुहुन्छ एकछिनपछि लगाएर म अब हाल्दैछु। अनि मल्टिफ्लोको जुन जाले त्यो क्याप हुन्छ अर्को भित्रको एउटा हो त्यो पनि हाल्नु होला है। यदि त्यो हाल्नु भएन भने गन्ध आउँछ किचनमा। सो त्यो गन्ध नआओस् भन्नको लागि चाहिँ मैले त्यो क्याप लगाएको। अब यहाँनिर देख्न सक्नुहुन्छ एकदम सिधा राख्नु होला। यदि सिधा राख्नु भने ठिक हुन्छ, तर अलिकति यो लामो राख्नु होला। यो कहाँनिर फाल्छ भन्ने हामीलाई थाहा हुँदैन, जसले गर्दा सिङको पाइप कुनै छोटो हुन्छ कुनै लामो हुन्छ, त्यही भएर अलिकति लामै राख्नु होला। पछि यसलाई काटेर नि राख्न सकिन्छ गाइज। र अब यहाँनिर मैले मल्टिफ्लोमा पनि 4 इन्चको पाइप हालिदिन्छु। यहाँनिर देख्नुभयो मैले मल्टिफ्लोमा सबै पाइप हालेँ। अब म यस पछाडि स्पिड लेभलले चेक गर्दैछु। अब यो चेक गरिसकेपछि सबै यहाँनिर यो पाइपहरूको लाइनिङ छ, यहाँनिर स्लोपिङ गर्नुपर्छ गाइड। किनकि यहाँनिर हामीले ढलाइ गर्ने हो, जसले गर्दा चाहिँ ढुङ्गाको स्लोपिङ गरेर अनि स्पिड लेभलले हेर्ने हो यसले कतिको डाउनमा फालिराख, कतिको यसमा पानी जाम हुने समस्या पछि आउला या नआउला त्यो कुराहरू सबै मध्यनजर गरेर चाहिँ यसलाई सोलिङ गर्दैछौँ गाइज। हामीले चाहिँ यसलाई चाहिँ पुरै सोलिङ गरिसकेपछि स्पिड लेभलले नापेर अनि यसलाई मजाले पानी कट्छ भन्ने भयो भने ल ओके। अनि त्यस पछाडि ढलाइ गरिन्छ गाइज। सो सुरुमा त यहाँनिर सबै सोलिङ गरेर अनि यहाँनिर अब बालुवा सालुवा हालेर यसलाई चाहिँ ढलाइ गर्नुपर्छ। तर म यसलाई चाहिँ सोलिङ गरेको मात्र यो देखाउँछु, नभए भिडियो एकदमै लामो हुन जान्छ। जसले गर्दा चाहिँ यो भिडियो चाहिँ एकदम काटी बनाएको छु हजुरहरूको लागि, एकदम ल्याएको छु। यदि हजुरलाई यो राम्रो लाग्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो मेरो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु होला, हजुरको माया चाहिएको छ मलाई। यदि हजुरको माया पाएँ भने अझै पनि हजुरलाई सिकाउने मौका लिएर आउँछु। अझै राम्रो कुराहरू देखाउँछु, जे मैले जानेको छु त्यो कुराहरू मैले हजुरलाई सिकाउने कोसिस गर्छु आफ्नो तर्फबाट। यदि मबाट कुनै मिस्टेक हुन्छ भने त्यसको लागि म क्षमा याचना चाहन्छु गाइज। र यता बाहिर यसरी निकालिदिएको छ। सो मलाई पनि माया गरिदिनु होला मेरो भिडियोलाई। हामी नेपालीहरू जहिले पनि इन्डियनको मात्र भिडियो हेर्ने गर्छौँ। सो अबदेखि नेपालीको भिडियो पनि हेर्ने गर्नु। नेपालीमा पनि प्लम्बिङको यसरी भिडियो बन्छ है भन्ने आइसकेको छ, हजुरको भाइले ल्याइसकेको छ। ल गाइज माया गरिदिनु होला। फाइनल्ली गाइज कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।
थ्याङ्क यू सो मच, लभ यु अल गाइज।